सो हेलो गाइज व्हाट्सअप आई होप सबैजना सन्चै हुनुहुन्छ होला मसँग आज एकदमै इन्ट्रेस्टिङ न्युज रहेको छ सो प्लिज मेक स्योर टु वाच टिल दि इन सो हजुरहरूलाई थाहा छँदैछ अहिलेसम्म नि हाम्रो कन्ट्रोभर्सी भइरहेको छ नेपालको प्लेटफर्मलाई लिएर एन्ड सुन्ता दिदीले पनि एकदमै धेरै हेट पाउनु भएको थियो एन्ड उहाँले चाहिँ लाइक वान विक अगाडि जति रिप्लाई दिनुभएको थियो एकदमै लामो मैले हजुरहरूलाई अलरेडी प्रिभियस भिडियोमा सेयर गरिसकेको छु एन्ड त्यसपछि चाहिँ सुन्ता दिदीले अहिलेसम्म कुनै पनि रिप्लाई दिनुभएको थिएन बट फाइनली आज फेरि रिप्लाई दिइसक्नु भएको छ सो उहाँले के भन्नुभएको छ यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ नोटिस टु अल माई अडियन्स आई विल पोस्ट फ्यु पोस्ट इन अपकमिङ डेज फर माई नेपाली अडियन्स एज दे हेभ बिन कम्प्लिटली मिसगाइडेड रिगार्डिङ भेरियस थिङ्स सो प्लिज फर्गिभ मी रिगार्डिङ दिस बट आई जस्ट वान्ट टु अवेयर द अडियन्स एन्ड इन दिस हेडफुल कन्ट्रोभर्सी मेड बाई माई हेटर्स फर वान्स एन्ड फर अल सुन्ताले नेपालको लागि किन टुर्नामेन्ट बनाउँदैन भन्ने प्रश्न धेरै देखेको हुनाले त्यसको उत्तर यस प्रकार छ कुनै पनि राम्रो स्तरको टुर्नामेन्ट बनाउनु सानो काम होइन एक वर्ष पहिले जस्तो डिजे आलोकवाला कस्टम रुम कसैलाई चाहिएको छैन प्रोफेसनल र हाइली कम्पिटेटिभ टुर्नामेन्ट चाहिएको छ मानौ मैले प्राइज पुल पुरै आफैले स्पोन्सर गरे पनि कुनै भरपर्दो म्यानेजमेन्ट टिम त हुनु पऱ्यो नि कम्युनिटीमा आफैले बनाउँछु भने टुर्नामेन्टको प्राइज पुल नदिएर सोझा साझा खेलाडीहरूलाई ठग्ने ढोङ्गी तथा पुच्छरहरूको भरमा टुर्नामेन्ट बनाउनु लागेको भनेको नेपाली अडियन्सलाई उल्लु बनाउनु हो कति नेपाली अडियन्सहरूले मेरै अगाडि आएर दिदी मैले यसको टुर्नामेन्ट खेलेँ तर पुरस्कार पाइनँ भनेको म साक्षी छु देख्दा देख्दै कसरी म हजुरहरूलाई त्यही गैर जिम्मेवारी व्यक्ति जसले कम्युनिटी र देशको नाम बेच्छ उसको साथमा टुर्नामेन्ट बनाऊ जबसम्म गतिलो र भरपर्दो टुर्नामेन्ट अर्गनाइजिङ एन्ड म्यानेजमेन्ट पार्टनर भेट्दिनँ तबसम्म गर्दिनँ र जब गर्छु सबैलाई बराबर मौका तथा चित्त बुझ्ने गरी गर्छु सो हजुरहरूले हेरि नै हाल्नु सुन्दा दिदीको रिप्लाई के छ एन्ड हजुरहरूको ओपिनियन यसबारे के छ प्लिज मेक स्योर टु कमेन्ट अब कुरा गरौँ गाइज ट्राई सिरिजको बारेमा सो ट्राई सिरिजमा चाहिँ हामीले एकदमै धेरै डिसलाइक एन्ड स्प्यामहरू गर्ने प्लान बनाएको थियौँ जुन कि सक्सेसफुल पनि भएको थियो लाइक हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ लाइक एकदमै धेरै डिसलाइक पनि गएको थियो होइन बट डिसलाइक कसरी हाइड भएपछि हाइडन सो यसबारे पछि लाइक यो स्प्यामहरू पछि होइन एसियन गेमिङ एन्ड टेकले आफ्नो फेसबुक पेजमा लाइभ आएर के कुराहरू सेयर गर्नुभएको छ हजुरहरूले हेर्न सक्नुहुन्छ डिसलाइक गर्न मिल्दैन मिल्दैन अनि कसरी डिसलाइक कम भयो त मिल्छ होला यार मिल्छ उनीहरूले जे कम्पनीहरूले जे पनि गर्न मिल्छ कम्पनीहरूले जे पनि गर्न मिल्छ सो गाइस हाम्रो डिसलाइक अब अलिकति आई डोन्ट नो वानले मैले 1,00,000 डिसलाइक सोचेको थिएँ बट डिसलाइक 1,00,000 पुगेन होइन बट 20,000 पनि पुगेको थियो तर साला लास्टमा हेर्दा 10,000 डिसलाइक रहेछ खै के हो के हो आजको गेमिङ औराहरूले पनि सबैलाई थाहा छ ल तिमी एउटा कुरा याद राख होइन कि नेपालमा अहिले झगडा भइरहेको छ नेपालको मान्छेलाई ह्याप्पी छैन भन्ने कुरा गेमिङ औरा जस्तो होइन सबैलाई थाहा छ गेमिङ औरा माम्बा त्यो फ्री फायरको हेडदेखि लिएर सबैलाई थाहा छ सिङ्गापुरदेखि लिएर होइन इन्डिया इन्डियन सर्भरमा त सबैलाई थाहा छ ल आफै सोच तिमीहरूले जुन हिसाबले स्प्याम गरेछौ तिमीहरूले जुन हिसाबले डिसलाइक गरेछौ तिमीलाई लाग्छ कि थाहा हुँदैन ओके तर अलिकति अझै कम भयो केटाहरू तिमीहरू अब तिमीहरूले पनि आफ्नो अब अलिकति हुन्छ नि हामीले 1,00,000 भनेपछि 1,00,000 हुनुपर्छ कि त्यहाँ हुन्छ नि मान्छेहरू होइन अब सुरुमा माटो उनीहरू डिसलाइक कसरी हटायो म ठिस भएर हाल्छु कि सबै लाइक लाइक हटेको छैन कस्तो हट्छ त्यो हट्छ कि भनेको उसको मेरो कहिले हट्दैन डिसलाइक सो गाइज एसियन गेमिङ एन्ड टेकको हल्का भिडियो क्लिपहरू हेरि नै हाल्नु अब कुरा गरौँ गाइज फ्याम क्ल्यासरबाट फ्याम क्ल्यासरलाई हजुरहरूले चिन्नुहुन्छ होला मैले धेरैचोटि न्युज कभर गरिसकेको छु सो उहाँले चाहिँ एउटा नयाँ भिडियो अपलोड गर्नुभएको थियो जस्टिस फर नेपाल भनेर लाइक हजुरहरूलाई थाहा छँदैछ एकदमै धेरै ट्रेन्ड चलिरहेको छ जस्टिस फर नेपाल भनेर एन्ड उहाँले सेयर गर्नुभएको छ सुन्दा दिदीलाई हेट गरेर केही पनि हुँदैन लाइक अरू नै कुराहरू अप्नाउनुपर्छ भनेर उहाँले धेरै कुराहरू सेयर गर्नुभएको छ सो उहाँले के भन्नुभएको छ हल्का भिडियो क्लिप इन्जोय गर्न सक्नुहुन्छ यो भिडियोमा हामीले तुम सबैको कुछ बातें बताया था जैसे इस यूट्यूबर को जो भी लोग हेट कमेंट कर रहे हैं तो वो हेट कमेंट करने से कोई भी सलूशन नहीं निकलने वाला एंड ये दीदी ने अपना कुछ लंबा चौड़ा स्टेटमेंट दिया था अपने कम्युनिटी टैब पे पोस्ट करके एंड एज एक्सपेक्टेड वो स्टेटमेंट पे भी लोगों ने हेट कमेंट पे ना स्टार्ट कर दिया अपना थोड़ा दिमाग लगा के सोचो क्या इसको हेट कमेंट करने से तुम लोगों को क्या जस्टिस मिलेगा 6 से 7 दिन हो चुके हैं ये मैटर को बीत के क्या मिल गया भैया जस्टिस चलो ये सब बातों को साइड में रखते हैं अब कुछ लोगों को ना हवे में बातें फेंकना बहुत पसंद है बात तो सही है अपने वीडियो को यूनिक बनाने के लिए कुछ तो डिफरेंट बोलना पड़ेगा ना अब देखो अपने जस्टिस के लिए लड़ना बहुत अच्छी बात है और तुम लोगों को लड़ना भी चाहिए और अगर तुम ध्यान इस पे नहीं दोगे तो ऐसी पार्शियलिटी और आगे भी हो सकती है और कुछ लोगों का कहना है कि स्पैम करने से कुछ नहीं होता तो भैया स्पैम करने से बहुत कुछ होता है बट कब होगा जब तुम लोग स्पैम सही जगह करोगे और स्पैम करने की वजह से ही बहुत सारे लोगों को बहुत सारी चीजों के बारे में पता चला है और ये नेपाल का सीन भी सभी लोगों को स्पैम करने की वजह से पता चला है एंड नेपाल के लिए बहुत सैड फील होता है कि दोनों रीजन को सब चीजें मिले बट
बट नेपाल को नहीं। और ये नेपाल के यूट्यूबर्स चाहे ना तो बहुत कुछ कर सकते हैं जो पार्टनर प्रोग्राम में है, बट ये पार्टनर प्रोग्राम वाले कुछ करेंगे नहीं, क्योंकि इसके पीछे एक सिंपल सा लॉजिक है। अगर तुम्हें बैठे बैठे 70 से 80 हजार रुपए मिल रहे हैं, डायमंड्स मिल रहे हैं, कस्टम्स मिल रहे हैं, ये सब फैसिलिटीज मिल रहे हैं कुछ भी नहीं करने के लिए, तो फिर तुम लोग अपना फक क्यों दोगे। वीडियो इज स्पोन्सर बाय रूटर एप। सो हजुरलाई जान्न मन छ फ्री फायर में कसरी फ्री में डायमंड पाउने भनेर, त्यसको लागि चाहिँ एउटा रूटर एप छ। सो त्यसमा चाहिँ हजुरहरूले कोइन कलेक्ट गर्नुपर्ने हुन्छ, एन्ड कोइन कलेक्ट गरेर हजुरहरूले इजिली डायमन्ड एन्ड अलग त्यहाँ के हुन्छ होइन सबै एक्सचेन्ज गर्न सक्नुहुन्छ। लाइक एकदम इजी मिसनहरू हुन्छ, के भिडियोहरू हेर्नुपर्ने यताउता। सो यसका हजुरहरूले रुटर एप मैले डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु, त्यहाँबाट डाउनलोड गर्नुहोस्, बिकज हजुरहरूले एक्स्ट्रा कोइन पनि पाउनुहुन्छ। सो यस प्लिज मेक स्योर टु डाउनलोड एन्ड लाइक धेरै डायमन्डहरू विन गर्न सक्नुहुन्छ त्यही पनि रेगुलरली। सो एन्ड यो एप चाहिँ एकदमै ट्रस्टेड हो होइन, केही पनि सोच्नु पर्दैन त्यस्तो। एन्ड अल्सो त्यहाँ नेप्ली सुटर सर्च गरेर फलो गर्न सक्नुहुन्छ इफ यु वान्ट। अब कुरा आउनु गाइस टोन्डे गेमर एन्ड विकी रोस्टरबाट। टोन्डे गेमरलाई त हजुरहरूले अभियसली चिन्नु नै हुन्छ, बट विकी रोस्टरलाई कोही कोहीले चिन्नु हुँदैन होला। सो म भन्दै कि विकी रोस्टर चाहिँ हाम्रो नेपालको एकदमै पुरानो युट्युबर हुनुहुन्छ, जसले चाहिँ पहिल्यैदेखि रोस्ट भिडियोहरू बनाउँदै आउनु भएको थियो, बट उहाँहरूले चाहिँ अहिले रिसेन्टली रोस्ट भिडियोहरू बनाउन कम गरिदिनु भएको छ। एक्टिभ हुनुहुन्न त्यति उहाँको मेन च्यानलमा, बट कहिलेकाहीँ लाइभहरू गर्नुहुन्छ होइन, पब्जी लाइभ स्ट्रिमहरू लाइक धेरै डिफ्रेन्ट काइन्ड अफ गेमहरू लाइभ स्ट्रिम गरिरहनुहुन्छ। एन्ड उहाँले चाहिँ हिजो फ्री फायर खेल्नु भएको थियो टोन्डे गेमर अभिषेक वाइटीहरूसँग, उहाँले धेरै कुराहरू सेयर गर्नुभएको थियो, उहाँलाई थाहा पनि छ होइन कन्ट्रोभर्सी भइरहेको छ भनेर। सो उहाँले चाहिँ मिलेर बस्न धेरै कुराहरू सजेसन दिनुभएको छ। सो के भन्नुभएको छ हल्का भिडियो क्लिप इन्जोय गर्न सक्नुहुन्छ। फनको लागि कहिले कहिले आफ्नो त्यो भ्युअर्सहरूले हल्का फुल्का सब्सक्राइब गरेछन् होइन, अनि कहिले कहिले खेलिदिनु भन्छन्, त्यही भएर उनीहरूको लागि खेल्ने होइन। यस्तो नजानी नजानी मैले नबुढे पारामा कहाँ गेम गेम खेल्दैन नत्रै म भनौँ, कोही कोहीलाई मन पर्छ खेल्नु नि दाइ भन्छ नि, त्यही भएर सु खेल्ने होइन। तिमीहरू खेल होइन, बनाऊ नेपाललाई रिप्रेजेन्ट गर है, त्यही होइन अलिकति होप हुन्छ क्या अडियन्सलाई पनि तिमीहरूमाथि, त्यही भएर अनि मिल सब मिलेर बसौ होइन। किनभने हामी त अब आवाज थियो कहिले यता कहिले उता कहिले उता कहिले अर्को गेम कहिले के गेम खेल्न गइन्छ होइन, हामी त नेपालमा सिर्फ गेम यो यो गेम आएको छ है भनेर मैले भनिदिने मात्रै हो कि, हामी खेलेर अरूको इच्छा हो खेल्छन् कि नै, हामी जस्ट गेमलाई एक तरिकाले इन्डाइरेक्टली प्रमोट गर्ने मात्रै हो कि। हामीलाई त्यो कम्पिटेटिभ लेभल जानु छ होइन, यताउति हुन्छ नि, वी आर जस्ट प्लेइङ फर फन। सेट गर्दिए मैले ल केटाहरू, ल गाई तोन्डे ब्रो, अभिषेक ब्रो, बाई, लभ यु केटा हो, चिलमा बस, गेम खेल, इन्टरटेन गर अडियन्सलाई होइन, माया बनाऊ, मैले मिलेर बस्छ सबैजना होइन, सबलाई बेस्ट विशेष केटाहरू, 3 छ अहिले मैले 6 लाख होस् होइन, 1 मिलियन पुऱ्याउ, रमाइलो गर, राम्रोसँग गर केटाहरू, तिमीहरू हो जल्दो बल्दो। सो गाइज टोन्डे गेमर एन्ड बिक्यू रोस्टरको हल्का भिडियो क्लिपहरू हेरि नै हाल्नु, मलाई आज खासै सन्चो छैन होइन, लाइक किन भनौँ कहिलेकाहीँ यस्तै हुन्छ होइन, अब लेट्स सी कहिलेसम्म यो ठिक हुन्छ, लाइक मेबी 3-4 दिन लाग्नु सक्छ। एनिवे हल्का पनि भिडियोमा मेहनत देख्नु भएको छ अनि अहिलेसम्म पनि हेरिरहनु भएको छ भने यो सब्सक्राइब गरिदिन सक्नुहुन्छ, बिकज हजुरहरूको एउटा सब्सक्राइबले एकदमै मोटिभेट हुनेछु होइन। सो यस प्लिज मेक स्योर टु सब्सक्राइब, बिकज 1-2 सेकेन्ड मात्रै लाग्छ जम्मा। एनिवे आजलाई भिडियो यति नै, टिल देन दिस इज नेपाली सुटर, टेक केयर, जय नेपाल।